नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईं पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। जुम्लामा फल्ने रैथाने बालीको विश्वव्यापी माग बढ्दो, क्यानाडामा मात्रै 20 टन खाद्यान्न निर्यात। माग बढे पनि उत्पादनमा कमी आउँदा रैथाने बाली जोगाउन भने मुस्किल। सुदोदान गाउँपालिकाको सडक निर्माणमा कम्पनीको लापरवाही, म्याद सकिँदा पनि अझै भएन सडक बनाउने सुरसार। निर्माण कम्पनी भन्छ कोरोनाले गर्यो। चुरे दोहनको असरले प्राकृतिक सिमसार लोप हुने खतरा, अस्तित्व जोगाउन कृत्रिम सिमसार बनाइदै संरक्षणमा एकसाथ जुटे उदयपुरका 4 नगरपालिका। लागु औषध दुर्व्यसन रोक्न खोटाङ प्रहरी सक्रिय, विद्यालयमै पुगेर सचेतना दिँदै। अभिभावकलाई पनि बालबालिका बारे पूर्व जानकारी लिन सुझाव। र पर्यटक भित्र आउन भक्तपुरको चाँगुनारायण नगरपालिका सक्रिय, नगरभित्रका 9वटै वडालाई जोड्ने सडक विस्तार। पर्यटन क्षेत्रमै काम गरेका व्यक्ति पनि सहभागी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कुनै समय विकट मानिने खाद्यान्न अभावले बारैमा सताउने जुम्ला अब त्यस्तो रहेन। जुम्ला फेरिएको छ। जुम्लाका कृषकको परिवेश फेरिएको छ। राष्ट्रिय कृषि गणना 2068 अनुसार जुम्लामा 17% कृषक परिवार 12 महिना खान नपुग्ने सूचीमा भए पनि अहिले जुम्लेली आफ्नो उत्पादन भने अन्तर्राष्ट्रियकरण गर्दै बिक्रीका लागि निर्यात गर्न थालेका छन्। उत्पादन घटेर परनिर्भरता बढे पनि जुम्ला अहिले आफ्नो आर्थिक स्थिति उकास्न आफै लडिरहेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। केही समय यता राजनीतिक दलका नेताले खान थालेपछि सबैभन्दा चर्चामा रह्यो मार्सी चामल। सिमीको दाल, फापर त अन्य ठाउँमा पनि पाउने भए पनि राजनीतिक दलका नेताबाट मार्सी चामल भने लोकप्रिय बन्न पुग्यो। यतिसम्म कि जुम्लामा मात्र पाइने चामल अब काठमाडौँको हरेक गल्लीमा पसलमा निकै महँगो मूल्य हालेर किन्नुपर्ने अवस्था सिर्जना भयो। त्यति मात्र नभई ठुला होटलले पनि यसको नै माग गर्न थाले, जसले जुम्लाको मार्सी चामलको व्यापारलाई वात्तै बढायो। तर चामल मात्र होइन, त्यसयता सिमीको दाल, फापर, चिनो, कागुनो, गहतको पछिल्लो समय राष्ट्रियदेखि अन्तर्राष्ट्रिय बजारमा माग बढ्दै गयो। यतिसम्म कि महँगा होटलमा बहुमूल्यमा बिक्री हुन थालेपछि रैथाने बालीको माग बढ्दै गएको हो। यतिसम्म कि जुम्लाबाट 20 टन जुम्ली मार्सी चामल, सिमी, कोदो क्यानाडा निर्यात भएको छ। कुनै समय बासमतीको चामल बेचेको लायम फुड कर्पोरेसनले अहिले जिल्लाको चन्दननाथ नगरपालिका 10 बारकोटेवाडा राजशाहीले 20 टन जुम्ली मार्सी चामल, सिमी, कोदो क्यानाडा निर्यात गर्ने तयारी गरेका छन्। करिब 50 लाख भन्दा माथि मूल्य बराबरको कृषिजन्य वस्तु क्यानाडा निर्यात गरिएको छ। तर रैथाने बालीको बजारमा माग बढ्दै गइरहेको अवस्थामा उत्पादन भने घट्दो अवस्थामा छ। कतिपय अन्नबाली लोपोन्मुख हुँदै गएपछि जुम्लाका किसान चिन्तित भएका छन्। 100 रुपियाँ भन्दा माथि थिएन भने अहिले सिमी 125 रुपियाँ केजीमा हामीले हिजो अस्ति बिक्री गरेर व्यापारीहरू पनि त्यहाँ 101 गाउँमा आउँछन्
अनि आलु पहिला गत साल 15 रुपियाँ केजी आलु थियो भने तर अहिले यो सालमा आलु भदौ महिनामा 30 रुपियाँ केजी गरिकन बेच्यौँ। त्यसपछि अहिले आलु त्यस्तै 30 बाट 45 रुपियाँ केजी भयो। 45 रुपियाँ केजी गर्दा गर्दै अहिले हिजो अस्ति त हामीहरूले पनि हाम्रो गाउँठाउँमा हाम्रो जुम्लागढमा मान्छेहरूले 60 रुपियाँ केजी हालेर ल। पहिला सबैको घर घरमा पाइने चिनो, कागुनो, फापर, मार्से, गहत, कालो भटमास लगायत शरीरलाई पोषण दिने रैथाने अन्न उत्पादन नै हुन छाडेपछि लोपन्मुख भएको हो। जसले गर्दा अहिले रैथाने बालीको बिउ पनि पाउन छोडेपछि किसान चिन्तामा छन्। केही वर्ष अघि सबै खाले रैथाने अन्न बाली उत्पादन हुने घरमा आजभोलि आयातित खाद्यान्न मात्रै पाइन्छ। सडक जोडिएपछि जुम्लाको रैथाने अन्न बाली पाउन मुस्किल भएको छ। रैथाने बाली जोगाउन कृषिमा लगानी बढाउनु पर्ने र बालीको प्रवर्धनमा जुम्लाका सबै स्थानीय तहको साझा नीति हुनुपर्ने किसानको भनाइ छ। त्यसो हुँदाखेरि यसको अब विस्तृतकरण गरेर अलिकति अब अहिले त तपाईँको अब सङ्घ छ, प्रदेश छ होइन, स्थानीय पालिकाहरू छन्। अब उनीहरूले केही कार्यक्रम पनि चलाइरहेछन् किनभने अब स्थानीय रैथाने बालीलाई प्राथमिकता दिने भन्ने छ। वास्तविक अब कृषकहरूलाई रहेको बेरोजगारी युवाहरूलाई अलिकति लगानी गरेर केही सहुलियत दर रेट दिएर होइन अब एउटा खालको फेरि पनि रैथाने बालीलाई निरन्तरता दियो भने केही सहज हुने सम्भावना चाहिँ छ। आयातित उपभोग्य वस्तु सस्तो हुने जति बेला पनि पाइने भएकोले रैथाने बालीको खेती गर्ने क्रमशः घट्दै गएको छ। गाउँघरमा रैथाने बालीको खेतीका लागि जनचेतना फैलाउनु पर्ने, रैथाने खेती गर्नेलाई अनुदान दिने, प्रोत्साहन गर्ने कार्यक्रम ल्याउन समेत आवश्यक रहेको कृषि प्राविधिक बताउँछन्। विशेष गरी हाम्रो जुम्ला जिल्लामा विगतको तुलनामा अहिले भन्नुपर्दाखेरि आधुनिकीकरण चाहिँ चलिरहेको अवस्थामा हाम्रो रैथाने बालीहरूलाई चाहिँ अलिकति झन्झटिलो मान्ने होइन, प्रदर्शन कम हुने भएर कृषकहरूले त्यति चाहिँ बढावा दिएका छैनन्। तैपनि सरकारले विभिन्न कार्यक्रम राखेर यसो जनचेतनाका कुराहरू, प्लटका प्रदर्शनका कुरा, डेमोको कुरा, अनुदानका कुरा होइन। तर राष्ट्रियदेखि अन्तर्राष्ट्रिय बजारमा जुम्लाकै रैथाने बालीको माग उच्च छ। त्यसैलाई मध्यनजर गर्दै स्थानीय सरकारले यसको उत्पादन वृद्धिमा जुटेको छ। चन्द्रनाथ नगरपालिकाले बाँझो जग्गाको सदुपयोग गर्दै चिनो, कागुनो, फापर, मार्से, गहत, कालो भटमास लगायत रैथाने बाली प्रवर्धनका लागि बिउ पुँजी लगानी गरेको छ। रैथाने बाली प्रवर्धनका लागि पाइलट प्रोजेक्टकै रूपमा अघि बढेको नगरपालिकाले जनाएको छ। बाँध्नको लागि पनि रैथाने बालीको महत्त्वपूर्ण भूमिका छ र यसले हाम्रो समाज परिवर्तनको लागि र आर्थिक रूपान्तरणको लागि, सामाजिक रूपान्तरणको लागि पनि यसले मुख्य भूमिका निभाउँछ। आज हामी काठमाडौँको 5 स्टार 5 तारे 4 तारेमा गइसकेपछि 3 तारेमा त्यही फापरको रोटीको 2000 तिरेर खान्छौँ। 2000 तिरेर खान्छौँ भने हामीसँग प्रशस्त फापर हुन्छ, कागुनो हुन्छ, चिनो हुन्छ। यो बाली अब फेरि रिथिङ्किङ गरौँ। सरकारी तथ्याङ्क अनुसार यस वर्ष जुम्लामा 12,308 मेट्रिक टन मात्रै रैथाने बाली उत्पादन भएको छ। आर्थिक वर्ष 2074 देखि 76 सालसम्म 27,113 मेट्रिक टन भन्दा बढी रैथाने बाली उत्पादन भइरहेको जुम्लामा 2-3 वर्षपछि लगभग 14,000 मेट्रिक टनले उत्पादन घटेर चालु आर्थिक वर्षमा 12,000 मेट्रिक टन मात्र रैथाने बाली उत्पादन भएको हो। यसरी विश्व बजारमा माग बढिरहँदा यसलाई अवसरको रूपमा बदल्न जुम्लेली एकजुट भएर लाग्नुपर्छ र आफ्नो जिल्लालाई विकटको उपनाम हटाउन सफल हुनुपर्छ। अहिले विकास निर्माणमा देखिएको अलमलको मुख्य कारण निर्माण व्यवसायको लापरवाही हो। तर निर्माण कम्पनीको नजरमा भने यो कोरोना महामारी हो। यो हामीले भनेको होइन, स्वयं निर्माण व्यवसायी भनिरहेका छन्। कुनै समय राजनीतिक अस्थिरतालाई दोष दिने निर्माण कम्पनी अहिले काम अघि बढ्न नसक्नुमा दोष विश्वव्यापी महामारीलाई दिइरहेका छन्। समयमा सक्नुपर्ने काम नसक्ने र सडक निर्माणलाई लथालिङ्ग पारेर उल्टै कोरोना महामारीलाई दोष दिइरहेका छन् रूपन्देहीको शुद्धोदन गाउँपालिकाको सडक बनाइरहेका निर्माण कम्पनी। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। रूपन्देहीको शुद्धोदन गाउँपालिका वडा नम्बर 2 मा पर्ने केदली कोटहियाद हुँदै लुम्बिनीसम्म जोडिने सडकको नेपाल मदर कन्स्ट्रक्सन रोल्पाले 2066 कार्तिकमा सडक ग्राभेल गर्न सङ्घीय सरकारको बजेटबाट गत वर्ष नै निर्माण सक्ने गरी 40 लाखमा ठेक्का सम्झौता गरेको थियो। ठेकेदारले काम सुरु नगरेको भने होइन, तर उसले गत वर्ष पनि काम सुरु गर्दा कोरोना महामारी भयो। अहिले बेलेमा सुरु गर्नुपर्ने कामलाई सडकको बीचमा केही माटो झारेर अलपत्र अवस्थामा
छाडिएको छ। ठेकेदारले समयमै सडक नबनाइदिएपछि स्थानीयले पटक पटक गाउँपालिकामा पुगेर उजुरी गरेका थिए। शुद्धोधन गाउँपालिकाको वडा नम्बर 2 का वडाध्यक्ष स्वयं ठेकेदारलाई मात्र नभई बजेट विनियोजन गरेर कार्यान्वयन गर्ने अड्डा बुटवल सडक डिभिजनमा पटक पटक जानकारी गराउन पनि पुगे। नागरिकलाई हिँड्ने असहज हुने, बिरामीलाई शास्ति हुने अवस्था आउँदा पनि कोही निर्माण समयमा सक्रिय नभएको गुनासो गाउँपालिकाको छ। बाटो अवरुद्ध भयो, माटो गिट्टी थुपारेर चाहिँ ठेकेदार गएको कारणले अब यो स्कुल बस हिँड्ने, बिरामीहरू हिँड्ने, बुटोल किसानहरू दुध लिएर बुटोल जाने, आवत जावत गर्ने मुख्य नाका यो भित्रको चाहिँ बाटो भएको हुनाले यो सबैलाई अवरुद्ध भएर धेरै कठिनाइ बेहोर्न परेको छ र ठेकेदार सम्पर्कमा नआउने, सडक विभागलाई हामीले पटक पटक गुहार माग्दा हामीले भनेका छौँ। यता स्थानीयलाई आफूले उत्पादन गरेको उत्पादन नै बजारमा लैजान सडकमा नै समस्या भएपछि स्थानीय बजारका ठेकेदारले आफैले सडक समेत बनाइदिएका थिए। उता स्थानीय सडक नबन्दा निरन्तर शास्ति भोग्दै आएका छन्। पोहोर्यो भन्ने बाटो बोट मात्रै थुप्र्याएर गयो, थुप्र्याएको खैर कता गयो त्यतिकै लकडाउन भयो भने त्यो भने हिँड्छौँ गाउँमै यताले र हिँड्ने बाटो छ भना वर्ष गुजारा गयो। फेरि अस्ति आज उदिनेर छोडेर जम्मै अब बनाउनु लागेर भने उदिनेर छोडेर चाहिँ बाटो बनाउने ठेकेदारले त आएर चाहिँ 3-4 दिन अगाडिदेखि चाहिँ बाटोमा जमेको माटो खनेर यसरी गराइदिएछन्। अहिले म आफै स्वयं आफ्नो लगानीबाट यो बजारको चाहिँ एरियालाई चाहिँ बाटोमा भएको निस्कटहरू चाहिँ म आफै चाहिँ लगानी लगाएर चाहिँ सफा बराबर गराइरहेको छु। रूपन्देहीको शुद्धोधन मात्र होइन, अन्य विभिन्न निकायमा पनि यही समस्या छ। काममा ढिलासुस्ती र अपनत्व नहुँदा सरकारको लक्ष्यअनुसार काम हुन सकेको छैन। उता सडक बनाउने नाममा र सडक बन्ने आशमा बसेका स्थानीय सधैँ नै निराश हुनुपर्ने अवस्था आउने गरेको छ। काममा ठगी गर्ने निर्माण कम्पनीप्रति सरकार निर्मम बनेर अघि बढ्नै पर्ने समय आएको देखिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले पूर्वाधार विकासमा पालिकाले गरेको काम तपाईलाई कस्तो लाग्छ भनेर कास्की, खोटाङ र कपिलवस्तुवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। भौतिक संरचना आज त त्यति सन्तोषजनक लाग्दैन। अब त्यो लापरवाहीहरू छ, यताउता भनेको सेवा सुविधा पनि राम्रो छैन। त्यो भएको हुनाले त्यस्तै लाग्छ मलाई। अहिले विकास गर्नुको निमित्त सरकार पनि निकै अग्रगतिमा गइराखेको छ र सरकारलाई पनि विकास गर्न मन छ र स्थानीय सरकारको र केन्द्रीय सरकारको अलिकति कोअर्डिनेसनमा थोरै फरक पर्न गयो र स्थानीय सरकारलाई अलिकति अधिकार उनीहरूले दिने र पैसा दिने भनेदेखि यो के अरे केन्द्रीय सरकारले अलिकति पैसा बढाइदिने भनेदेखि स्थानीय सरकारले गर्न निकै तत्पर छ। एकजना भए राम्रो सहज हुन्थ्यो होइन र। अब कहिले त दौरा उता दौरा साधन चाहियो, हरेक चाहियो, त्यस्तै छ। बाटो भिडभाड त भिडभाडै छ नि। अहिले त च्यापे छ, आकाश पुल बन्ला त कहिले बनियो। सानो काममा दुःख त निकायमा त्यस्तै त सङ्घर्षै छ नि। जति स्थानीय सरकारमा चाहिँ बजेट छुटिएको हुन्छ 100%, 100% चाहिँ छुटिएको हुन्छ, तर काम भनेको चाहिँ समग्रमा हेर्दाखेरि खोटाङ जिल्लाको हकमा हेर्दाखेरि 25% भएको देख्छु र 25% हुँदै गर्दाखेरि सन्तोषजनक चाहिँ छैन। पालिका वार्ड कार्यालयबाट जुन हाम्रो भौतिक पूर्वाधार सम्बन्धी आउँछन् कार्यक्रमहरू, तिनीहरू चाहिँ एकदम धेरै राम्रोसँग चलिरहेको, राम्रै छ, सन्तुष्टै छौँ। प्रकार से मांगा जाता है नगर पालिका से, वाड़ा कार्यालय से, हमारे का वही हिसाब से काम किया जाए, उस हिसाब से हमें संतुष्टि है। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि बोल खबर। जुम्लामा फल्ने रैथाने बालीको विश्वव्यापी माग बढ्दो। क्यानाडामा मात्रै 20 टन खाद्यान्न निर्यात। माग बढे पनि उत्पादनमा कमी आउँदा रैथाने बाली जोगाउन पनि मुस्किल। शुद्धोधन गाउँपालिकाको सडक निर्माणमा कम्पनीको लापरवाही। म्याद सकिँदा पनि अझै भएन सडक बनाउने सुरसार। निर्माण कम्पनी भन्छ कोरोनाले गर्यो। चुरे दोहनको असरले प्राकृतिक सिमसार लोप हुने खतरा। अस्तित्व जोगाउन कृत्रिम सिमसार बनाइदै संरक्षणमा एकसाथ जुटे उदयपुरका 4 नगरपालिका।
लागु औषध दुर्व्यसन रोक्न खोटाङ प्रहरी सक्रिय, विद्यालयमै पुगेर सचेतना दिँदै अभिभावकलाई पनि बालबालिका बारे पूर्व जानकारी लिन सुझाव। र पर्यटक भित्र्याउन भक्तपुरको चाँगुनारायण नगरपालिका सक्रिय, नगरभित्रका 9वटै वडालाई जोड्ने सडक विस्तार, पर्यटन क्षेत्रमै काम गरेका व्यक्ति पनि सहभागी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। नेपालमा करिब 5% क्षेत्र सिमसारले ढाकेको छ। पूर्ण रूपमा पानीले भिजेको क्षेत्र प्राकृतिक रूपले जमेको पानी, जमिन मुनिको पानी वा वर्षाले जमेको पानीको क्षेत्रलाई सिमसार भन्ने गरिन्छ। सिमसारले पानीको भण्डारण र सफाई, जैविक विविधताको आश्रयस्थल, खाद्यान्न, औषधि र जडीबुटी, दैनिक उपभोग्य चीजवस्तु, सांस्कृतिक, धार्मिक र ऐतिहासिक पर्यटक स्थलको उपयोगिता प्रदान गरेको हुन्छ। तर अनियन्त्रित चुरे दोहनले उदयपुरको प्राकृतिक सिमसार क्षेत्र मासिएको छ। जीवजन्तु समेत लोप हुन थालेपछि स्थानीय सरकार आफै सक्रिय भएर कृत्रिम सिमसार बनाउन जुटेका छन्। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। चुरे दोहनपछि आउने बाढी तथा लेदोले गर्दा प्राकृतिक सिमसार क्षेत्र लोप हुन थालेको छ। सिमसार क्षेत्र मासिँदै गएपछि उदयपुरको त्रियुगा नदी किनारमा पाइने हाँस, सिम, कुखुरा, सारस, सेतो बकुला समेत लोप हुँदै गएको छ। बढ्दो शहरीकरण, जनसङ्ख्या वृद्धिले नदी किनारका सिमसार क्षेत्र अतिक्रमणमा परेको छ। उदयपुरको त्रियुगा नदी, बैद्यनाथ खोला, तावा खोला, कमला नदीको आसपास रहेको सिमसार क्षेत्र लोप भएपछि स्थानीय तह अहिले चुरे क्षेत्रमा प्राकृतिक पोखरी निर्माणमा जुटेका छन्। जथाभावी हुने अतिक्रमणको शिकार भएपछि चुरे क्षेत्रका सिमसार लोप भएकाले उदयपुरका कटारी, त्रियुगा, चौदण्डीगढी र बेलका नगरपालिकाले कृत्रिम पोखरी निर्माण गरेर सिमसार संरक्षणमा जुटेका हुन्। 4वटा नगरपालिकाले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, प्रदेश सरकार र स्थानीय तह तथा वडाको समेत बजेट विनियोजन गरी उदयपुरमा 3 दर्जन बढी कृत्रिम पोखरी निर्माण गरेका छन्। सिमसार क्षेत्र लोप भएकाले स्थानीय तहले कृत्रिम पोखरी निर्माण गरेर वन्यजन्तुलाई खानेपानीको स्रोत बनाउने र हरियाली पार्क बनाउने चुरे क्षेत्रमा पोखरी निर्माण गरेको त्रियुगा नगरपालिकाले जनाएको छ। त्यहाँ हुने चाहिँ जङ्गली जनावर मृग, हरिण, बँदेल, चराचुरुङ्गी सहाराले चाहिँ यो जुन उर्वरा चैत वैशाख जेठमा चाहिँ पानी खान नपाउँदाखेरि त्यही तालमा आएर, त्यही पोखरीमा आएर पानी खाने स्थल पनि बनेको छ। र त्यो त्यहाँ हामीले पानीको एउटा ट्याङ्की बनाएर त्यहाँ त्यो गाउँलाई पनि पानीको चाहिँ सुविधा बनाउने हामीले चाहिँ योजना पनि लिएका छौँ। र त्यहाँ चाहिँ पिकनिक स्पोट हामीले यो त्रिजुगा नगरपालिका मात्रै नभएर यो उदयपुर जिल्ला र जिल्ला बाहिरबाट आउनेलाई पनि पिकनिक स्पोटको पनि एउटा चाहिँ डिजाइन लिइरहेका छौँ। भौतिक विकासको तीव्र माग र अदूरदर्शी योजना कार्यान्वयनले गर्दा सिमसार पोखरी लोप हुँदै गएकोले स्थानीयको पहलमा सिमसार क्षेत्र निर्माण गर्न लागेको स्थानीयको भनाइ छ। अनि यहाँ चाहिँ हामीले स्थानीय तह, नगर, वडाबाट बजेट पाएर एउटा पोखरी निर्माण गरेका छौँ। यो पोखरी निर्माण गर्नुको कारण चाहिँ हामीले हाम्रा घरहरूमा ट्युबवेलहरूमा पानीको स्रोतहरू कम हुने कारणले गर्दा हामीले यो पोखरीहरू निर्माण गरेर यो पोखरी संरक्षण गरेका छौँ। र यो पोखरी संरक्षण गर्नुको कारण चाहिँ यहाँका जङ्गली जनावरहरूलाई पनि पानीको तिर्खा मेटाउनको लागि यो पोखरी निर्माण गरेका हौँ। सिमसारको दिगो संरक्षण तथा व्यवस्थापन गर्न सके त्यसले कृषि, सिँचाइ, वातावरण, ग्रामीण पर्यटन, जैविक विविधता, जनावरको संरक्षण, स्थानीयवासीका लागि आय आर्जनको माध्यम, स्थानीय तहमा अर्थतन्त्रमा आत्मनिर्भर, भावी सन्तानको सुन्दर भविष्यका लागि सिमसार क्षेत्रको पहिचान, अस्तित्व र महत्त्व सबैले बुझेर संरक्षण गर्न आवश्यक देखिन्छ।
साथीभाइको सङ्गत तथा लहैमा लागेर थाहै नपाई किशोर किशोरी लागु औषध दुर्व्यसनमा फसिरहेका हुन्छन्। कतिपय अभिभावकलाई आफ्नो सन्तान लागु औषध दुर्व्यसनीमा फसेको अत्तो पत्तै हुन्न। कतिपयको त अकालमै मृत्यु समेत हुन सक्ने खतरा हुन्छ। यही तथ्यलाई ध्यानमा राखेर जिल्ला प्रहरी कार्यालय खोटाङले लागु औषध दुर्व्यसन विरुद्धमा प्रहरी विद्यालय सम्पर्क कार्यक्रम सुरु गरेको छ। दुर्व्यसनीका कारण समाजमा हुने अपराधिक गतिविधिलाई न्यूनीकरण गर्दै शान्ति स्थापना गर्न जिल्ला प्रहरी कार्यालयले विभिन्न विद्यालयमा पुगेर प्रहरी विद्यालय सम्पर्क कार्यक्रम थालेको हो। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। खोटाङमा लागु औषधको प्रयोगका कारण व्यक्तिको स्वास्थ्य, सामाजिक, आर्थिक लगायतका क्षेत्रमा पर्ने प्रतिकूल असरका विषयमा जानकारी गराएर मावि तहमा अध्ययनरत छात्र-छात्रालाई दुर्व्यसनीबाट टाढा राख्नका लागि प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम गरेको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेल वडा कार्यालयको आयोजनामा भएको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय खोटाङले दुर्व्यसनबाट जोगिने उपाय सिकाएको थियो। अपराधबाट बच्न प्लान अर्थात् पर्मिसन, लोकेसन, एक्टिभिटिज तथा नेम एन्ड नम्बरका बारेमा पूर्व जानकारी दिन विद्यार्थीलाई सल्लाह समेत दिएको छ भने जानकारी दिन अभिभावकलाई सुझाव दिएको छ। प्लानको बारेमा तपाईहरु टिपेर राख्नुस्, दिमागमा लेख्नुस्, मनमा राख्नुस्। यदि हामी आफू जोगिने हो, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउने हो भने प्लानको बारेमा बुझ्नु जरुरी छ। के हो प्लान भनेको? सबैभन्दा पहिला हामी कुनै पनि काम गर्छौं भने पर्मिसन लिनु पर्यो। प्लान पी फर के रे पर्मिसन, अनुमति लिनु पर्यो। जस्तै तपाई आज सरिताको बर्थडे थियो, पर्मिसन लिनु पर्यो कि बाबा अथवा मम्मी मेरो आज साथीको सरिताको चाहिँ बर्थडे छ, मलाई उनले इन्भिटेसन गरेकी छिन्, अब म त्यहाँ जान्छु, मलाई अनुमति दिनुस्, म जान्छु ल भनेर सोध्नु पर्यो, अनुमति माग्नु पर्यो, पर्मिसन। अध्ययनले पनि मावि तहमा अध्ययनरत विद्यार्थी सबैभन्दा बढी लागु औषध दुर्व्यसनमा फसेको देखाएको छ। करेन्ट हार्ड ड्रग युजर्स इन नेपालको 2069 मा प्रकाशित रिपोर्टका अनुसार मावि तहमा अध्ययनरत 41.90% विद्यार्थी लागु औषध दुर्व्यसनमा फसेको पाइएको छ। यस्तै 25 वर्षदेखि 29 वर्ष उमेर समूहका युवा युवती बढी लागु औषध दुर्व्यसनमा फसेको पाइएको छ। यही तथ्यलाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय र वडा कार्यालयको सहकार्यमा नगरपालिकाको सरस्वती माविमा प्रहरी विद्यालय सम्पर्क कार्यक्रम आयोजना गरिएको हो। सचेतनामूलक कार्यक्रममा कक्षा 11 र 12 मा अध्ययनरत 60 विद्यार्थीको सहभागिता थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्माले असल नागरिक बन्नका लागि छात्र छात्राको ध्यान आकर्षण गराएका थिए। त्यसै साकार बनाउन तपाईहरुले लाग्नुपर्छ। असल नागरिक बन्नुपर्छ, राम्रो शिक्षा लिनुपर्छ, कुलतमा फस्नु हुँदैन। प्रहरी नगरको वडामा पुगेर कार्यक्रम गर्दा वडावासी पनि लागु औषध दुर्व्यसनीबाट जोगिने उपायबाट परिचित हुन पाएका छन्। यस्तै सिकेको उपायलाई व्यवहारमा उतार्न पर्ने विद्यार्थी सफल हुनुपर्ने नगरपालिकाको भनाइ छ। जुन गाउँ गाउँमा गएर कुना काक्षामा गएर एउटा आज दिएको हाम्रो आदरणीय देश विशालले दिएका जुन ज्ञान छन्, जुन एउटा आज प्रशिक्षण छन्, कि जुन निर्देशन छन्, ती निर्देशनलाई पालन गरेर हामीले जति गर्ने कामहरू छन्, हाम्रा जिम्मेदार देउता भन्छन् बाबुआमा, कि देउताहरूलाई चाहिँ तपाईले पूजा गर्नु पर्दैन, असल काम गरिदिएर गएपछि आत्मा खुसी भएपछि ईश्वर पनि खुसी हुन्छ। छोराछोरीलाई लागु औषध दुर्व्यसनीबाट बचाउनका लागि उनीहरूको हरेक क्रियाकलापमा साथीभाइ, विद्यालय समय बाहेक अरू बेला व्यतीत गर्ने ठाउँ, शारीरिक हावभाव, समयको पालना नगर्ने लगायतका बारेमा जानकारी राख्नुपर्ने प्रहरीको सुझाव छ। साथै छोराछोरीको पढाइ तथा अतिरिक्त क्रियाकलापका बारे विद्यालयमा बुझ्न, छोराछोरीसँग पर्याप्त समय बिताउने र कुराकानी गर्न अभिभावकलाई प्रहरीको सुझाव छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ कञ्चनपुरको भीमदत्त नगरपालिकाकी उपमेयर सुशीला चन्द सिंह। उहाँसँग नगरको पूर्वाधार विकासमा पालिकाको काम, न्यायिक समितिका गतिविधि, नगरको दीर्घकालीन विकास नीति र जनताका अपेक्षा सम्बोधन गर्न नगरले गरेका कामका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार अनि धन्यवाद छ। हजुर उपमेयरज्यू, मैले सुरु गर्न चाहे, तपाईँ त न्यायिक समितिको संयोजक पनि, यो अवधिमा स्थानीय स्तरमा आउने विवादको निरूपण कसरी गर्नुभयो, कस्ता कस्ता विवाद मिलाउनु भयो उपमेयरज्यू? न्यायिक समितिको संयोजक रहँदा यहाँ भीमदत्त नगरपालिकामा आएका विवादहरूलाई
बढीभन्दा बढी हामीले मेलमिलापको प्रक्रियाबाट मिलाइरहेका छौँ हजुर र त्यसमध्ये सबैभन्दा बढी जग्गा छिचोलका शान्त सिमानाका विवादहरू हामी कहाँ छन् र जसमा अलि असजिलो खालको र अब दुवै पक्षले सहमतिमा नआइसकेको कुरालाई पछि हामीभन्दा मल्लो निकायमा पठाउने गरेका छन्। हजुर म अर्को विषयमा जान चाहे उपमेयरज्यू, गत असारमा बजेट ल्याउनु भयो, कोरोना लगायतका कारण बजेट खर्चको अवस्था भने सबैतिर निराशाजनक छ। तपाईको पालिकाको अवस्था चाहिँ कस्तो छ, के काम भए भनिदिनुस् न। हामीले कोरोनाको बन्दाबन्दी अवस्थादेखि नै हामीले केही दिन हामी पनि त्रसित भएर अलि अब हामी र सिङ्गो नगरमा कार्यरत कर्मचारी मित्र परिवार जनप्रतिनिधि त कहिले पनि त्यसरी बन्दाबन्दीको अवस्थामा पनि घरमा बसेको अवस्था छैन। तर पनि कोरोनासँगै जीवन कसरी चलाउने, कोरोनासँगै हामीले हाम्रो अन्य कुराहरूलाई कसरी अगाडि बढाउने, कोरोनासँग शिक्षा स्वास्थ्य विविध विषयहरूलाई कसरी अगाडि बढाउने भन्ने खालको एउटा योजना तय गरेर असारको महिना बजेट विनियोजित भयो र सँगसँगै त्यो बजेटलाई पनि कार्यान्वयन गर्नका लागि एउटा स्वास्थ्यसँग सम्बन्धित मापदण्डहरू अपनाएर भए पनि त्यति ज्यादा अडचन कुनै किसिमको पनि हामीलाई महसुस भएन। हामीले कामलाई, हाम्रो काम कर्तव्यहरूलाई स्वीकार गरिरहेका छौँ। हजुर, एक वडा एक उत्पादन कार्यक्रम सञ्चालनमा छ, तर स्थानीय भने हातमुख चुहो गर्न भारत जानुपर्ने बाध्यता अझै हटेन भन्छन्। कार्यक्रम नारामा मात्र सीमित भयो, लक्षित वर्गसँग तपाईहरू घुम्न पुग्नै नसक्नु भएको हो कि के हो उपमेयरज्यू? अहिलेको अवस्था भनेको हाम्रो यो अब सङ्घीयता पश्चात ऐतिहासिक पहिलो स्थानीय सरकारको निर्वाचन हो होइन, स्थानीय तह हो यो। अब हामीले सँगसँगै एउटा नीति कार्यविधि निर्माण गर्ने हो, भौगोलिक यहाँको जनशक्ति र सम्पूर्ण प्रक्रिया बुझेर एउटा कानुन निर्माण गर्दा गर्दै अनि त्यो कुरा उत्पादनसँग विभिन्न अन्य कुराहरूसँग जोड्दाखेरि पनि अब तुरन्तै त्यसको परिणाम आउँदैन। हामीले केही कुरोको पर्खनुपर्ने हुन्छ। हामीले नीतिमा छौँ होइन, नीति कार्यान्वयनको पक्षमा छौँ। अब यसको कार्यान्वयन गरेको पश्चातको फल हामीले प्राप्त गर्न सकेका छैनौँ। अब केही समय त लाग्छ नै। हामीले खेतमा गहुँ छर्दाखेरि त फलन जेलसम्म 6 महिना कुर्नुपर्ने हुन्छ नि त। हामीले सम्पूर्ण समस्याहरू यो एउटा एक उत्पादनसँग जोड्ने बित्तिकै समाधान हुन्छ भन्ने कुरो त हुँदैन नि। हजुर उपमेयरज्यू, हामी अन्तिममा छौँ। तपाईँ महिला भएको हिसाबले पनि मैले यो क्वेसन गर्न चाहे यहाँलाई, तुलनात्मक रूपमा महिलाहरू आर्थिक अधिकारमा पुरुषभन्दा कमजोर छन्, सामाजिक हिसाबले निर्णय प्रक्रियामा पनि उनीहरूको कम भूमिका रह्यो। तपाईँ निर्वाचित भएपछि चाहिँ महिला सशक्तिकरणको क्षेत्रमा के कस्ता काम गर्नुभएको छ उपमेयरज्यू? सामाजिक हिसाबले पहिलो कुरो त हामी पुरुष प्रधान देश, पुरुष प्रधान समाज र सँगसँगै विभिन्न किसिमका रूढिवादी परम्परा हाम्रो समाजमा अहिलेसम्म नै कायम नै छन्। तर पनि जुन अहिले एउटा मैले पनि गर्न सक्छौँ, हामी पनि सक्षम छौँ भन्ने खालको जुन संविधानले जारी गरे पश्चातको महिला नेतृत्वहरू र विभिन्न तह र तब्कामा महिला दिग्गजहरू उभिनु भएको छ जिम्मेवारी लिनका लागि भनेपछि त्यो पनि एउटा हामीले उपलब्धि मान्नुपर्ने हुन्छ। किनकि म पनि अब यो जनप्रतिनिधि हुनु अगाडि पनि म महिलाको क्षेत्रमा पनि लामो समयदेखि मैले पनि एउटा आन्दोलित रहेर मैले पनि केही आफ्नो क्षमताले भ्याएसम्म सघाएको छु होइन। भनेपछि हामी पनि गर्न सक्छौँ भनेर भित्रबाट बाहिर आउने यो पनि एउटा परिणाम हो। र सँगसँगै अझै हामीले एउटा महिला भएको आधारले र त्यो पुरुष सत्तात्मक सोच भएको परिवारसँग अझै हाम्रो घरमा लडाइँ छ। अनि हामीले एउटा कुनै निर्णय गर्नुपर्ने हुन्छ बिहान 8 बजे। हामीसँग सबै माहौलहरू कार्यालयदेखि लिएर सम्पूर्ण निकायले 8 बजे गरेको हुन्छ नि, त्यो दिन हामीले बाध्य भएर 4 बजे नै बुझ्नुपर्ने हुन्छ। तर म त्यहाँनिर 8 बजे मैले घरको काम सिद्ध्याएर मैले 8 बजे घरमा आएर 8 बजेको मिटिङ पनि मैले भ्याएँ भन्ने कुरो पनि मैले मेरो सफलता मान्दिनँ। र अर्को कुरो मैले 8 बजे म महिला भएको आधारले मलाई यो महिलामुखी समय भएन भनेर, महिला मैत्री समय भएन भनेर 10 बजे सारेको पनि यो मेरो उपलब्धि होइन भनेर सोच्छु म। अब म एउटा उपप्रमुख भएको हैसियतले मैले पनि यस्ता समस्याहरू महिला भएको कारणले धेरै भोग्नु परेको होला। हामीमाथि नै तमाम छन्, हामी नै हिंसामा छौँ। विभिन्न कार्यालयको हिसाबले भनौँ, घराइको हिसाबले पनि एउटा त्यति सोच कुनै किसिमको पनि महिलाले कमजोर पक्ष हो, महिलाले यो गर्न नहुने, महिलाले यो बोल्न नहुने भन्ने खालका कुरादेखि लिएर सबै कुरामा अहिलेसम्म त अझै हामीले पनि केही कुरो पचाएर केही कुरो लुकाएर बोलिरहेको अवस्था छ। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद।
अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। जुम्लामा फल्ने रैथाने बालीको विश्वव्यापी माग बढ्दो। क्यानाडामा मात्रै 20 टन खाद्यान्न निर्यात। माग बढे पनि उत्पादनमा कमी आउँदा रैथाने बाली जोगाउन पनि मुस्किल। सुदोदान गाउँपालिकाको सडक निर्माणमा कम्पनीको लापरवाही। म्याद सकिँदा पनि अझै भएन सडक बनाउने सुरसार। निर्माण कम्पनी भन्छ कोरोनाले गर्यो। चुरे दोहनको असरले प्राकृतिक सिमसार लोप हुने खतरा। अस्तित्व जोगाउन कृत्रिम सिमसार बनाइदै संरक्षणमा एकसाथ जुटे उदयपुरका 4 नगरपालिका। लागु औषध दुर्व्यसन रोक्न खोटाङ प्रहरी सक्रिय। विद्यालयमै पुगेर सचेतना दिँदै अभिभावकलाई पनि बालबालिका बारे पूर्व जानकारी लिन सुझाव। र पर्यटक भित्र आउन भक्तपुरको चाँगुनारायण नगरपालिका सक्रिय। नगरभित्रका 9वटै वडालाई जोड्ने सडक विस्तार। पर्यटन क्षेत्रमै काम गरेका व्यक्ति पनि सहभागी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। देशभरका स्थानीय सरकार आफ्नो स्थानीय तहमा निकै चर्चित रहेको पर्यटकीय क्षेत्रलाई उकास्न लागि परेका छन्। त्यसैमा बजेट विनियोजन गर्ने, विभिन्न पूर्वाधार निर्माण गर्ने पनि होड चलेको छ। यसैबीच उपत्यका भित्रकै स्थानीय तह पनि पर्यटकको आकर्षण बढाउन पर्यटकीय क्षेत्र विस्तार गरिरहेको छ। पर्यटकको ध्यानाकर्षण गर्नको लागि भक्तपुरको चाँगुनारायण नगरपालिकाले पनि नगरलाई सिंगार्दै आएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिख्वालको एक रिपोर्ट। स्थानीय सरकारले नगरलाई पर्यटकको नयाँ गन्तव्य स्थलको रूपमा स्थापना गर्न भौतिक विकासलाई मात्र नभई सांस्कृतिक, प्राकृतिक तथा सम्पदाको संरक्षणको लागि जुटेको छ। त्यसपछि उपत्यका भित्रकै भक्तपुर त विश्व सम्पदामा सूचीकृत सम्पदाको थलो हो। त्यति मात्र नभई भक्तपुरबाट देखिने विभिन्न हिम श्रृङ्खलाबाट पनि पर्यटक भित्राउन भक्तपुरको चाँगुनारायण नगरले मन्दिरको पुनर्निर्माण, चौताराको निर्माण, सडक विस्तार गर्दै आएको छ। नगरपालिकाले पर्यटन विकासको लागि नगर स्तरीय पर्यटन प्रवर्धन गर्न समिति नै गठन गरेको छ। समितिमा स्थानीय तथा पर्यटन क्षेत्रमा काम गरेका व्यक्तिको सहभागिता छ। सोही समितिको सल्लाह तथा सुझावको आधारमा नगरपालिकाले काम गरिरहेको छ। नगरपालिकाले नगरभित्रका 9वटै वडालाई जोड्ने गरी सडक विस्तार गरेको छ। चाँगुनारायण मन्दिर दर्शन गर्न आएको व्यक्तिले नगरकोट वा नगरकोट आएको व्यक्तिले चाँगुनारायण मन्दिरको दर्शन गर्न मिल्ने गरी सडकको विकास गरेको नगरले जनाएको छ। यसैगरी नगरले बोनिजी ड्याम निर्माण समेत गरेको छ। यसले पर्यटक थप आकर्षण गर्ने नगरपालिकाले विश्वास लिएको छ। हाम्रो चाँगुनारायण नगरपालिकाले 2020मा चाहिँ हाम्रो 10 लाख पर्यटन भित्राउने सोच थियो र त्यस 2020मा कोभिड आएको कारणले राजस्व उठाउन पनि हाम्रो कमी भयो। जस्तो हाम्रो पर्यटन क्षेत्र भएको हुनाले त्यहाँबाट हाम्रो कर उठ्ने, राजस्व उठ्ने, विकास निर्माणका कामहरू हुन्थे जुन हामीले सोचेअनुसारको लक्ष्यमा हामी पुग्न सकेका छैनौँ र हाम्रो विकास निर्माणलाई पनि असर परेको छ। यो कोभिडको कारणले पर्यटनमा त असर पर्यो। नगरले यस वर्ष करिब 1 लाख पर्यटक भित्राउने लक्ष्य लिएको थियो, तर कोरोनासँगै जारी भएको लकडाउनको कारण पर्यटन भित्राउन चाँगुनारायण मात्र होइन देशभरका नगरपालिकालाई सकस परिरहेको छ। यद्यपि लकडाउनबाट दिग्ग भएर रमाउन भने केही पर्यटक आउने पनि गरेका छन्। पहिला चाहिँ नि निकै नै थियो, अहिले अब यो कोभिडको कारणले पनि अहिले पर्यटक चाहिँ नि जोस ठ्याम्मै जस्तो आएकै छैन भने नि हुन्छ।
पर्यटन प्रवर्धन गर्नका लागि नगरका सबै वडा जोड्न फास्ट्याग निर्माण सुरु भएको छ। त्यसका लागि 7 करोडमा ठेक्का सम्झौता भइसकेको छ। मुहान पोखरी महादेव पोखरीमा 3 करोडको लागतमा 4.2 किलोमिटर लामो पदमार्गको निर्माण समेत भइसकेको छ। थप 1100 मिटर निर्माणको लागि सम्झौता भइसकेको छ। यसरी पर्यटक आकर्षित गर्न चाँगुनारायण नगरपालिका लागि परेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी प्रदीप राज दाहालको साथमा पालिकामा आज। खोटाङको राँबा बेसी गाउँपालिका वडा नम्बर 1 हरमटारमा 2 दिने निशुल्क स्वास्थ्य शिविर। शिविरमा 300 भन्दा बढी नागरिकले दाँत, मोतियाबिन्दु, पाठेकर, डायबिटिज लगायत रोगको गराए परीक्षण। कावासोती नगरपालिकाले पायो नयाँ प्रमुख प्रशासकीय अधिकृत। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत यज्ञपुरी सरुवा भएसँगै नयाँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा रमेश घरतीको नियुक्ति। 23 फागुनमा आफ्नो स्थापना दिवस मनाउँदै कास्कीको रूपा गाउँपालिका स्थापना दिवसको अवसरमा पालिकाभित्रका स्रष्टा र राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने खेलाडीलाई सम्मान गरिने। बाल अधिकार सुनिश्चितता गर्न ताप्लेजुङका स्थानीय तहले जनाए प्रतिबद्धता। नेपालको संविधानले प्रदान गरेको बाल अधिकारलाई सुनिश्चितता गर्न आवश्यक ऐन कानुन बनाउने जनप्रतिनिधिको भनाइ। बेरोजगार व्यक्ति खोज्दै 100 दिने रोजगारीमा आबद्ध हुन खोटेहाङ र जन्तेढुङ्गा गाउँपालिकाले जारी गर्यो सूचना। फागुनभित्रै बेरोजगार व्यक्तिको सूचीमा सूचीकृत भई लाभग्राही परिचय पत्र लिन इच्छुक व्यक्तिलाई पालिकाको आग्रह। महिला हिंसा न्यूनीकरण गर्न मोरङका 17वटै पालिका एकजुट हुँदै सबै पालिकामा एकै प्रकृतिको कानुन कार्यान्वयनमा ल्याएर महिला हिंसा न्यूनीकरण गर्ने पालिकाको तयारी। ज्येष्ठ नागरिक र गर्भवती तथा सुत्केरीको घर घर पुग्दै मोरङको बेलबारी नगरपालिका 117 जना ज्येष्ठ नागरिक र 145 जना गर्भवती तथा सुत्केरीलाई घरमै पुगेर बाँड्यो न्यानो कपडा। अपराध न्यूनीकरण गर्न कपिलवस्तु प्रहरीले तयार पार्यो पाठ्य पुस्तक। लागु औषध दुर्व्यसनी, साइबर अपराध, बाल विवाह लगायत विषय समेटेर तयार पारिएको पाठ्य पुस्तक कपिलवस्तु नगरपालिका भित्रका 80 विद्यालयलाई वितरण गरिँदै। आँखामा लाग्ने रोगका विषयमा सचेतना जगाउन काभ्रेमा महिला स्वास्थ्य स्वयंसेविकालाई प्रशिक्षण। रेयुकै आँखा अस्पतालसँग सहकार्य गरेर नगरपालिकाद्वारा आँखा शिविर सञ्चालन। भूमिहीन तथा सुकुम्बासीलाई जग्गा धनी पूर्जा उपलब्ध गराउने गरी चितवनको भरतपुर महानगरपालिकाले बढायो प्रक्रिया। 7 पालिकाद्वारा आफ्ना निकायभित्र रहेका भूमिहीन तथा सुकुम्बासीको लगत सङ्कलन गर्दै सङ्कलनका लागि मात्रै महानगरद्वारा 15 कर्मचारी नियुक्त। तनहुको रिसिङ गाउँपालिकाको प्रशासकीय भवन निर्माण अन्तिम चरणमा। भवन छिटो सकाएर आफ्नै भवनबाट सेवाग्राहीलाई सेवा दिने गाउँपालिकाका अध्यक्ष राजेन्द्र श्रेष्ठको दाबी। म्याग्दीको बेनी नगरपालिका 6 डम्मराको नदी बगरमा डोजर लगाएर नदीजन्य वस्तु निकालिँदै। डोजर र स्काभेटरको प्रयोग गरी नदीजन्य वस्तुको उत्खनन गर्न नपाइने कानुनी प्रावधान रहे पनि व्यवहारमा लागू नहुँदा स्थानीय सरकारलाई गिज्याउँदै। ताप्लेजुङको मिक्वा खोला गाउँपालिकाद्वारा अध्यक्ष आकस्मिक उपचार कोष सञ्चालनमा। कोष मार्फत गाउँपालिकाभित्रका नागरिकलाई सरकारले निशुल्क गरे बाहेक घातक रोग उपचारका लागि बढीमा 50,000 सम्म सहयोग गर्ने। गाउँपालिकाले बढीमा 20 लाखसम्मको कोष खडा गर्ने। कञ्चनपुरको लालझाडी गाउँपालिकाका व्यावसायिक रूपमा उखु खेती गर्ने किसानलाई गाउँपालिकाद्वारा अनुदानमा कृषि यन्त्र तथा उपकरण वितरण। कृषिमा लाग्ने श्रमको लागत घटाएर उत्पादकत्व वृद्धि गर्ने उद्देश्यका साथ उपकरण वितरण। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाका 10 जना जनप्रतिनिधिले गरे 8औं नगरसभा बहिष्कार। वडा नम्बर 7 र 8 का जनप्रतिनिधिले सुनवल 8 मा निर्माण हुनुपर्ने 15 शय्या क्षमता रहने अस्पताल नगरसभामा बहुमतको निर्णय गराएर अन्यत्र सार्ने प्रयास भएको भन्दै बैठक नै बहिष्कार। झापाको 3 नगरपालिका छुने गरी निर्माण हुन लागेको चीन नेपाल मैत्री औद्योगिक पार्क चाइना नेपाल फ्रेन्डशिप इन्डस्ट्रियल पार्कको शिलान्यास। औद्योगिक पार्कले दमक नगरपालिका, गौरादह नगरपालिका र कमल गाउँपालिकामा आर्थिक रूपमा विकास गर्न सहयोग पुर्याउने दाबी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा झापाको कमल गाउँपालिकाको तोपगाछी क्याम्पबाट धरमपुर मङ्गलबारे जोड्ने कमल खोलाको पक्की पुलको उद्घाटन। दमक नगरपालिका 10 मा रहेको मावा खोलाको पुल पनि उद्घाटन। इलामको चुराचुली जोड्ने रतुवा पुलको पनि उद्घाटन। मोरङको केराबारी गाउँपालिका 8 मा सञ्चालन रहेको क्रसर उद्योगका कारण गाउँ नै जोखिममा परेपछि स्थानीयवासी आन्दोलित। महादेव मिनरल इन्डस्ट्रिज र शिवम क्रसर बन्द गराउन माग। गाउँपालिका अध्यक्ष रोहित कार्की र क्रसर सञ्चालक बीच मिलेबतो रहेको स्थानीयको आरोप।
शल्यक्रियाबाट सुत्केरी भएकी प्युठानको झिमरुक गाउँपालिका 7 तुषाराकी 24 वर्षीय अनिसा एमसी थापाको मृत्यु। चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको भन्दै आफन्त आन्दोलित, न्याय नपाएसम्म सब नबुझ्ने परिवारको अडान। र म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 दोबाका बासिन्दाद्वारा अस्पताल निर्माण गर्न 12 रोपनी भन्दा बढी जग्गा दान, एक पालिका एक अस्पताल योजना कार्यान्वयन गराउन दान दिएको भनाई। सडकलाई स्तरोन्नति गरेर सबै वडावासी र यात्रुलाई सुविधा दिन सकिने वडा अध्यक्ष अमर गर्बुजाको दाबी। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। जुम्लामा फल्ने रैथाने बालीको विश्वव्यापी माग बढ्दो। क्यानाडामा मात्रै 20 टन खाद्यान्न निर्यात। माग बढे पनि उत्पादनमा कमी आउँदा रैथाने बाली जोगाउन पनि मुस्किल। सुदोदान गाउँपालिकाको सडक निर्माणमा कम्पनीको लापरवाही। म्याद सकिँदा पनि अझै भएन सडक बनाउने सुरसार। निर्माण कम्पनी भन्छ कोरोनाले गर्यो। चुरे दोहनको असरले प्राकृतिक सिमसार लोप हुने खतरा। अस्तित्व जोगाउन कृत्रिम सिमसार बनाइदै संरक्षणमा एकसाथ जुटे उदयपुरका 4 नगरपालिका। लागु औषध दुर्व्यसन रोक्न खोटाङ प्रहरी सक्रिय। विद्यालयमै पुगेर सचेतना दिँदै अभिभावकलाई पनि बालबालिका बारे पूर्व जानकारी लिन सुझाव। र पर्यटक भित्र्याउन भक्तपुरको चाँगुनारायण नगरपालिका सक्रिय। नगरभित्रका 9वटै वडालाई जोड्ने सडक विस्तार। पर्यटन क्षेत्रमै काम गरेका व्यक्ति पनि सहभागी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। गरे के हुन्न? दृढ इच्छा शक्ति र लगनशीलता छ भने विदेश जानै पर्दैन। गाउँमै पनि केही गर्न सकिन्छ। यस्तै इच्छा शक्ति बोक्दा सिम्ताका किसान अहिले उदाहरणीय पात्र बन्न सफल भएका छन्। सुर्खेतको सिम्ता गाउँपालिका वडा नम्बर 6 रामकमा समूह मार्फत करिब 60 रोपनी जग्गामा सामूहिक तरकारी खेती गरिएको छ। बारीमा लटरम्म तरकारी फलाएका किसानहरू कृषिमा उत्साहित भएका छन्। सुर्खेतबाट पालिका खबरदाता युवराज पंगालीको एक रिपोर्ट। सुर्खेतको सिम्ता गाउँपालिकाका किसानहरू व्यावसायिक तरकारी खेतीमा जुटेका छन्। वडा नम्बर 6 जामुने बजारका कृषकहरूले समूह मार्फत व्यावसायिक तरकारी खेती गर्न शुरू गरेका हुन्। लगनशील कृषि तथा पशुपालन कृषि समूह निर्माण गरी व्यावसायिक तरकारी तथा पशुपालन व्यवसाय शुरू गरेका कृषक अहिले आफ्नो व्यवसायमा खुसी छन्। आफूले व्यवसाय शुरू गरेपछि गाउँपालिकाले पनि प्राविधिक सहयोग गरेको कृषकहरूको भनाइ छ। हामीले सामूहिक रूपमा तरकारी खेती गरेका छौँ। यो समूहको नाम, हाम्रो समूहको नाम चाहिँ अब लगनशील कृषि तथा पशुपालन कृषक समूह। हामीलाई अहिले चाहिँ अब स्थानीय सरकारले यो सिम्ता गाउँपालिकाले तार जालीको लागि, घेरबारको लागि अलि उपलब्ध गराउनुभयो। नपुगेको जाली चाहिँ हामी उपलब्ध गराउँछौँ भनेर उनीहरू 1 रुपैयाँ जग्गाको वार्षिक 5000 भाडा तिरेर तरकारी व्यवसाय सञ्चालन गरिरहेका छन्। अन्य समुदायका किसानलाई पनि समूहमा आबद्ध भएर व्यावसायिक कृषि पेशा शुरू गर्न सुझाव दिने गरेका छन्। करिब 1 वर्ष विदेशमा काम गरेर नेपाल फर्केका युवा पनि गाउँपालिकाको समन्वयमा सामूहिक रूपमा व्यावसायिक तरकारी खेती शुरू गर्न थालेका छन्। 1 वर्ष बसेर आएको कतारमा
र कतारबाट फर्के लगत्तै अनि मैले कृषि पेसातिर काम गर्छु भन्ने सोच भयो अनि कृषि पेसा अब गर्न लाग्यो। हाम्रो यो चारजनाको समूह छ अहिले। यो चारजनाको समूहभित्रमा हामी आबद्ध भएर कृषि पेसा गरिराखेका छौँ। मेरो व्यवसाय अहिले चाहिँ 4 रोपनी जतिमा छ खासमा, तर अब मैले 3 बिघा जति जग्गा लिजमा लिएर अनि 20-25 वटासम्म गाई भैँसीको सङ्ख्या पुर्याउने भन्ने लक्ष्य छ। विदेशमा गएर गर्ने भनेको शारीरिक परिश्रम हो। परिवारबाट पर, देशबाट बाहिर बस्दा सहज हुँदैन। त्यसमाथि धेरै परिश्रममा थोरै कमाइ भए पनि परदेश जानेको संख्या उत्तिकै छ। तर स्वदेशमा नै व्यवसाय गर्दा त्यति धेरै पैसा नभए पनि सन्तोक मिल्छ भन्ने उदाहरण सिस्ताका कृषकले देखाइरहेका छन्। अरूले पनि यिनीहरूबाट सिक्न आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। जुम्लामा फल्ने रैथाने बालीको विश्वव्यापी माग बढ्दो। क्यानाडामा मात्रै 20 टन खाद्यान्न निर्यात। माग बढे पनि उत्पादनमा कमी आउँदा रैथाने बाली जोगाउन पनि मुस्किल। सुदोदान गाउँपालिकाको सडक निर्माणमा कम्पनीको लापरवाही। म्याद सकिँदा पनि अझै भएन सडक बनाउने सुरसार। निर्माण कम्पनी भन्छ कोरोनाले गर्यो। चुरे दोहनको असरले प्राकृतिक सिमसार लोप हुने खतरा। अस्तित्व जोगाउन कृत्रिम सिमसार बनाइदै संरक्षणमा एकसाथ जुटे उदयपुरका 4 नगरपालिका। लागु औषध दुर्व्यसन रोक्न खोटाङ प्रहरी सक्रिय। विद्यालयमै पुगेर सचेतना दिँदै अभिभावकलाई पनि बालबालिका बारे पूर्व जानकारी लिन सुझाव। र पर्यटक भित्र्याउन भक्तपुरको चाँगुनारायण नगरपालिका सक्रिय। नगरभित्रका 9वटै वडालाई जोड्ने सडक विस्तार। पर्यटन क्षेत्रमै काम गरेका व्यक्ति पनि सहभागी। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।